नमो नमः। तर्क संग्रहको 23औं श्रृङ्खलामा आज सन्निकर्षको चिन्तन गर्नेछौँ। हामीहरूले प्रत्यक्ष खण्ड सुरु गरेर इन्द्रिय स्वरूप प्रत्यक्षको लक्षण बनाएका थियौँ। प्रत्यक्ष ज्ञानकरणत्वम प्रत्यक्षस्य लक्षणम। त्यहाँ प्रत्यक्ष ज्ञान आएको थियो, अतः प्रत्यक्ष ज्ञानको लक्षण बनायौँ। इन्द्रियार्थ सन्निकर्षजन्यम ज्ञानम प्रत्यक्षम भनेर त्यहाँ फेरि इन्द्रियार्थ सन्निकर्ष आएको छ। त्यो इन्द्रियार्थ सन्निकर्ष के होला भन्ने जिज्ञासामा ग्रन्थकारले आज इन्द्रियार्थ सन्निकर्षको चिन्तन गर्दै हुनुहुन्छ। सन्निकर्ष भनेको सम्बन्ध हो। विशेष गरेर हामीहरू इन्द्रिय र अर्थको जो सम्बन्ध हुन्छ त्यसलाई सन्निकर्ष भन्ने गर्दछौँ। कुनै पनि प्रत्यक्ष गर्नको लागि इन्द्रियसित विषय छोइनु पर्दछ। चक्षुरिन्द्रिय भनेको यसलाई चक्षुगोलक भन्दछन्। त्यसको बीचमा गुच्चा जस्तो छ। त्यसको पनि बीचमा कृष्ण तारा भन्दछन्, टाटो छ कालो। त्यसको पनि बीचमा कलमको निम जस्तो विशेष भाग देखिन्छ। त्यसमा तैजस तेज स्वरूप रूपलाई ग्रहण गर्ने पदार्थ विशेष रहन्छ। त्यसलाई हामीले चक्षुरिन्द्रिय भन्दछौँ। लाइटको माध्यमद्वारा बुझ्न सकिन्छ। जसरी लाइट अन गरियो भने त्यसको फोकस त्यो बल्बको वरिपरि घेरिएको चम्किलो पदार्थको माध्यमद्वारा टाढासम्म पुग्दछ र तत्तत् पदार्थलाई प्रकाशले छुन्छ। त्यस्तै प्रकारले चक्षुरिन्द्रिय यहाँबाट निक्लिएर जान्छ र घटलाई छोयो भने घटको ज्ञान हुन्छ, रूपलाई छोयो भने रूपको ज्ञान हुन्छ, रूपत्वलाई छोयो भने रूपत्वको ज्ञान हुन्छ। यस्तै प्रकारले अरू इन्द्रियले पनि छुन्छन्। रसको प्रत्यक्ष गर्नु पर्यो भने चक्षुरिन्द्रिय चाहिँ रसेन्द्रिय जाँदैन। तसर्थ आँपलाई काटेर टुक्रा बनाएर खुवाइदिनु पर्दछ। त्यहाँ पनि एउटा सम्बन्ध भयो अनि प्रत्यक्ष भयो। यस्तै प्रकारले कहाँ कहाँ कुन कुन सम्बन्ध हुन्छ त्यो चिन्तन गर्नको लागि मूलकार लेख्नुहुन्छ। मूलमा हेर्नुहोस्। प्रत्यक्ष ज्ञान हेतु इन्द्रियार्थ सन्निकर्ष षड्विध संयोग संयुक्त समवाय संयुक्त समवेत समवाय समवाय समवेत समवाय विशेषण विशेष्य भावश्चेति। हजुरहरूले पनि एकचोटि भन्नुहोस्। प्रत्यक्ष ज्ञान हेतु इन्द्रियार्थ सन्निकर्ष षड्विध संयोग संयुक्त समवाय संयुक्त समवेत समवाय समवाय समवेत समवाय विशेषण विशेष्य भावश्च इति। यो सन्निकर्षको भूमिका बनाउनको लागि पदकृत्यकार लेख्नुहुन्छ। पदकृत्यमा हेर्नुहोस्। प्रत्यक्षेति यसरी प्रतीक उठाउनु भयो। अगाडि भन्नुहुन्छ तच्च प्रत्यक्षम षड्विधम घ्राणज रासन चाक्षुष श्रोत्र त्वाच मानस भेदात। अर्थात् मूलमा जो प्रत्यक्ष ज्ञान लेखिएको छ त्यो प्रत्यक्ष ज्ञान शब्दले 6 प्रकारको प्रत्यक्ष लिनुपर्दछ। कुन कुन भन्दा अगाडि भन्नुहुन्छ घ्राणज भनेको जिग्रामी, अर्थात् मैले सुँग्दैछु यस प्रकारको अनुभव हुन्छ। त्यो अनुभवलाई घ्राणज भन्दछन्। किनकि घ्राणात् जायते ती घ्राणज, घ्राणेन्द्रियले हुने भएको हुनाले त्यसलाई घ्राणज भन्दछन्। रासन भनेको आस्वादयामी, मैले आस्वादन गर्दैछु, रसानुभूति गर्दैछु, यस प्रकारको प्रत्यक्ष अनुभव हुन्छ। यो अमिलो छ, पिरो छ इत्यादि प्रकारले त्यो ज्ञानलाई रासन भन्दछन्। किनकि रसनेन्द्रियद्वारा हुने भएको हुनाले। चाक्षुष भनेको पश्यामी, यस्तो अनुभव हुन्छ, मैले चक्षुद्वारा देखिरहेको छु। यो नीलो छ, यो पहेँलो छ, यो ठुलो छ, यो सानो छ, अथवा यो चिज छैन इत्यादि। यस प्रकारको जो ज्ञान भएको छ त्यसलाई
चाक्षुष ज्ञान भन्दछन् किनकि यो चक्षुद्वारा हुन्छ। श्रोत्र भनेको शृणोमि अर्थात् मैले सुन्दैछु। नदीतीरे पञ्चफलानि सन्ति यस्तो शब्द श्रवण गरेर नदीका तीरमा 5 वटा फल छन् जुन ज्ञान हुन्छ त्यसलाई श्रोत्र भन्दछन् किनकि श्रोत्रेन्द्रियद्वारा ज्ञान भएको हो। त्वाच भनेको स्पृशामि अर्थात् छुँदैछु, यो तातो छ, यो चिसो छ, यो ठिक्कको छ इत्यादि प्रकारले जो तातो चिसोको अनुभव हुन्छ त्यसलाई त्वाच प्रत्यक्ष भन्दछन् किनकि त्वक इन्द्रियद्वारा हुने भएको हुनाले। मानस भनेको मनसा साक्षात् करोमि अर्थात् मनद्वारा जान्दैछु यस्तो अनुभव हुन्छ। म सुखी छु, म दुखी छु, ममा यति ज्ञान छ अनि आफ्नो आत्माको आफैले प्रत्यक्ष हुन्छ। यिनी ज्ञानलाई मानस ज्ञान भन्दछन् किनकि मन रूपी इन्द्रियद्वारा हुन्छ। द्वन्द्वान्त भेद शब्दलाई सबैसित जोडियो भने घ्राणज भेदात्, रासन भेदात्, चाक्षुष भेदात्, श्रोत्र भेदात्, त्वाच भेदात्, मानस भेदात् षड्विध 6 प्रकारको प्रत्यक्ष हुन्छ। विषय हुँदा हुँदै पनि इन्द्रियसित सम्बद्ध भएन भने, छोइएन भने त्यहाँ प्रत्यक्ष हुँदैन। सांख्यकारिकाकार भन्नुहुन्छ अति दूरात्, सामीप्यात्, इन्द्रियघातात्, मनोनवस्थानात्, सूक्ष्मात्, अभिभवात्, समानाभिहारात् च। अति दूरात् भनेको धेरै टाढा पदार्थ छ भने पनि प्रत्यक्ष हुँदैन। जस्तै आकाशमा उडिरहेका चराहरू उड्दै उड्दै टाढा गए भने देखिन छोड्दछन्। चराहरू हुँदा हुँदै पनि प्रत्यक्ष भएन। अगाडि सामीप्यात्, यसमा पनि अति विशेषण लगाइदिनु पर्दछ। अत्यन्त नजिक भयो भने जस्तै यो आँखाको नजिकै कुनै पदार्थ छ भने आफूले देख्न सकिँदैन। दीपक तले अँधेरा भन्दछन्। इन्द्रिय घातात् भनेको इन्द्रिय नै नष्ट भए भने पदार्थ हुँदा हुँदै पनि जान्न सकिँदैन। मनोनवस्थानात् भनेको मन तत्तत इन्द्रियसित गएर छोइनु पर्दछ। चक्षुरिन्द्रियसित मन छोइएको छ भने चाक्षुष प्रत्यक्ष हुन्छ। श्रवणेन्द्रियसित छोइएको छ भने श्रोत्र प्रत्यक्ष हुन्छ। त्यस्तै प्रकारले जुन इन्द्रियसित मन छोइएको छ त्यो इन्द्रियले प्रत्यक्ष गर्दछ। कुनै पदार्थलाई टोलाएर ध्यानसित हेर्दै छौँ भने कसैले बोलाएको सुनिँदैन किनकि त्यो बेलामा मन इन्द्रिय चक्षुसित गएर छोइएको छ, तसर्थ श्रवणेन्द्रियसित छोइएन, अतः सुनिएन। कुनै विषयलाई ध्यानसित सुन्न थालेका छौँ भने आँखा खुलै भएको बेलामा पनि अगाडिबाट बुवा निक्लेर जानुभयो भने पछाडि आमाले आएर सोध्नुहुन्छ बुवा जानुभयो क्या भन्दा झस्किन्छ, मैले त देखिनँ भन्दछ। किनकि त्यो बेला मन श्रोत्रेन्द्रियसित सम्बन्ध थियो, चक्षुरेन्द्रियसित सम्बन्ध थिएन। अतः प्रत्यक्ष गर्नको लागि मन तत्तत इन्द्रियसित छोइनु पर्दछ। हामीहरू चिन्तन गर्ने गर्दछौँ पुरीतति नाडीबाट निक्लिनु पर्दछ, आत्मा मन सम्बन्ध हुनुपर्दछ, मन र तत्तत इन्द्रियको सम्बन्ध हुनुपर्दछ। अनि इन्द्रिय र विषयको सम्बन्ध भयो भने अनि बल्ल ज्ञान हुन्छ भनेर यो नियम मैले पूर्वमा वर्णन गरिसकेको छु। यसको दृष्टान्त दिँदै वाचस्पति मिश्र भन्नुहुन्छ काम रोगबाट कुनै व्यक्ति पीडित छ भने भएको पदार्थ पनि देख्दैन। नीतिकारहरू भन्नुहुन्छ उल्लुले दिनमा देख्दैन, कौवाले रातमा देख्दैन, तर कामान्ध व्यक्ति छ भने दिनमा पनि देख्दैन, रातमा पनि देख्दैन। सप्तशती पाठ गर्दा पनि हामी केचित दिवा तथा रात्रौ प्राणिनः स्तुल्य दृष्टय, अर्थात् कुनै कुनै प्राणीहरू यस्ता हुन्छन् कामान्ध भएको हुनाले विषयमा यति डुबेका हुन्छन् उनीहरूले दिनमा रातमा देख्दैनन् किनकि उनीहरूको मन जहाँ लाग्नुपर्ने हो वहाँ लागेको छैन। तसर्थ अस्तु
सौक्ष्म्यात भनेको अत्यधिक सूक्ष्म छ भने यहाँ धुलोहरू कणको रूपमा उडिरहेको छ, अत्यन्त सूक्ष्म भएको हुनाले देख्न सकिँदैन। व्यवधानात भनेको पर्दा आदिले छेकिएको हुनाले रानीहरूलाई देख्न सकिँदैन, व्यवधान भयो पर्दाको। अभिभवात भनेको कुनै ठुलो प्रकाशले दबाइदियो भने, अभिभव गरिदियो भने पनि त्यो पदार्थ हुँदा हुँदै पनि देख्न सकिँदैन। जस्तै सूर्य उदाएपछि ताराहरू सूर्यको प्रकाशले दबाइदियो तिनीहरूको प्रकाशलाई, अतः देख्न सकिँदैन। तालाब पोखरी आदि पानीमा नै गएर पानी पर्यो भने यो वर्षाको पानी हो, यो नदीको पानी हो भनेर छुट्याउन सकिँदैन। समान चीजमा मिलेको हुनाले ग्रन्थकारले च लेख्नु भएको छ। दूधमा घिउ आदि छ तर पनि अप्रकट भएको हुनाले देख्न सकिँदैन। यसरी पदार्थ हुँदा हुँदै पनि देख्न नसकिने कारणहरूको राम्रो चिन्तन भएको हुनाले यो श्लोक अत्यधिक प्रसिद्ध छ। अस्तु, इन्द्रिय सम्बन्ध भएन भने पदार्थलाई जान्न सकिँदैन। यसमा कुन कुन सम्बन्ध कहाँ कहाँ हुन्छ हामी विशद चिन्तन गर्ने तयारी गर्दैछौँ। टीकाकारले यहाँ किन तयारी हुँदैछ यसको सम्झाउनको लागि एउटा नयाँ प्रक्रिया अपनाउनुहुन्छ। टीकामा हेर्नुहोस् त, ननु प्रत्यक्ष कारणीभूत इन्द्रियनिष्ठ प्रत्यक्ष सामानाधिकरण्य घटक सन्निकर्षक इति अपेक्षायां तम विभज्य दर्शयति प्रत्यक्षेति। अर्थात ययो सामानाधिकरण्यम तयोरेव कार्यकारण भाव भनिन्छ। प्रत्यक्ष ज्ञानको लागि हामीहरूले इन्द्रियलाई कारण मान्यौं भने प्रत्यक्ष ज्ञानलाई र इन्द्रियलाई एकै ठाउँमा राख्नुपर्दछ। अब जस्तै हामीलाई घटको ज्ञान भयो भने यो घट ज्ञान प्रत्यक्ष ज्ञान भयो। यो घट ज्ञान विषयता सम्बन्धले घटमा रहन्छ, किनकि घट ज्ञानको विषय घट हो। घट ज्ञान विषयता घटमा रह्यो। घट ज्ञान विषयतावान घट यसरी विषयतालाई प्रकार बनाएर पनि भन्न सकिन्छ र त्यो विषयतालाई सम्बन्ध बनाएर पनि विषयता सम्बन्धेन घट ज्ञानवान घट यसरी पनि भन्न सकिन्छ। हामीले यहाँ सम्बन्ध विधेया विषयताको प्रवेश गर्यौं, अतः घट ज्ञान विषयता सम्बन्धले कहाँ रहन्छ? घटमा रहन्छ। अब त्यो घटमा इन्द्रियलाई राख्नु पर्यो। त्यो इन्द्रियलाई राख्ने बेलामा बीचमा केही न केही सम्बन्ध बनाउनु पर्दछ। त्यो घट द्रव्य भएको हुनाले अनि चक्षु पनि तैजस द्रव्य भएको हुनाले ती दुईटामा संयोग सम्बन्ध हुन्छ। यसरी यदि हामीले घटत्वको ज्ञान गर्ने हो भने घटत्वको ज्ञान विषयता सम्बन्धले घटत्वमा रहन्छ। त्यही घटत्वमा चक्षुलाई राख्नु पर्यो। त्यहाँ संयुक्त समवाय सम्बन्ध हुन्छ, कहीं संयुक्त समवेत समवाय सम्बन्ध हुन्छ, कहीं समवाय सम्बन्ध हुन्छ, कहीं समवेत समवाय सम्बन्ध हुन्छ, कहीं विशेषण विशेष्य भाव सम्बन्ध हुन्छ। अतः यो ढड्डा पूरा घटकीभूत भयो। यसमा सबै दल घटक भए। प्रत्यक्ष ज्ञान पनि घटक भयो, तलको एकाधिकरण पनि घटक भयो, यताको इन्द्रिय पनि घटक भयो, यताको विषयता सम्बन्ध पनि घटक भयो भने यतापट्टिको संयोग आदि सम्बन्ध पनि घटक भए। तसर्थ इन्द्रियनिष्ठ भनेको इन्द्रियमा रहनेवाला प्रत्यक्ष ज्ञानको सामानाधिकरण्य अर्थात प्रत्यक्ष ज्ञानलाई पनि घटमा राख्यौं, इन्द्रियलाई पनि घटमा राख्यौं भने प्रत्यक्ष ज्ञान र इन्द्रिय समानाधिकरण भए।
तलको घट एकाधिकरण भयो। अतः प्रत्यक्ष ज्ञानको सामानाधिकरण्य इन्द्रियमा रह्यो। हेर्नुहोस् त पंक्ति, इन्द्रियनिष्ठ मतलब इन्द्रियमा रहने वाला, प्रत्यक्ष भनेको प्रत्यक्ष ज्ञान, त्यसको सामानाधिकरण्य, प्रत्यक्ष ज्ञानको सामानाधिकरण्य कहाँ गयो? इन्द्रियमा गयो, इन्द्रियनिष्ठ भयो। सामानाधिकरण्य त्यसमा राख्नको लागि यो ढड्डा बनाउनु पर्यो। त्यो ढड्डामा एकतिरको सम्बन्ध विषयता निर्णित छ भने एकतिरको सम्बन्ध के हो भनेर शिष्यले यति घुमाएर प्रश्न गर्यो। अनि त्यो सन्निकर्ष प्रत्यक्ष ज्ञानको लागि कारण हो। अतः त्यसमा एउटा अझै विशेषण लगाउनु भयो, प्रत्यक्ष कारणीभूत, प्रत्यक्ष ज्ञानको लागि उपयोगी हुनेवाला अरू सम्बन्धले पनि सामानाधिकरण्य बनाउन सकिन्छ, तर ती सम्बन्धहरू प्रत्यक्ष ज्ञानको लागि उपयोगी हुँदैनन्। अगाडि भन्नुहुन्छ इति अपेक्षायां तम विभज्य दर्शयति, अर्थात् मूलमा लेखिएको छ प्रत्यक्ष ज्ञान हेतु इन्द्रियार्थ सन्निकर्ष षड्विध इत्यादि प्रकारले। यसको अभिप्राय ग्रन्थकारले यस्तो ढड्डा बनाउँदै राम्रोसित सम्झाउनु भयो। मूलमा रहेको प्रत्यक्ष शब्दको अर्थ प्रत्यक्ष ज्ञान, त्यसको अर्थ टीकाकार गर्नुहुन्छ लौकिक प्रत्यक्ष। प्रत्यक्ष दुई प्रकारका हुन्छन्, एउटा लौकिक प्रत्यक्ष, एउटा अलौकिक प्रत्यक्ष। इन्द्रिय सम्बद्ध नभएका पदार्थको, टाढा रहेको पदार्थको, अर्कै समयमा रहेको पदार्थको पनि अलौकिक सन्निकर्षद्वारा ज्ञान हुन्छ। जस्तै मैले यहाँ हजुरलाई एउटा घट देखाएँ, सम्झाएँ, अनि हजुरकै सामने यसलाई मैले नष्ट गरिदिएँ, अनि फेरि अर्को घट ल्याएर सम्झाउन थाल्दछु। त्यो बेलामा हजुरले भन्नुहुन्छ यो घट त मैले जानिसकेको छु। अरे कहिले जान्नु भएको छ? यो त भर्खरै बनाएर ल्याएको हुँ। त्यो बेलामा हजुरले भन्नुहुन्छ मैले यो घट हो भन्ने जानिनँ, यस्ता प्रकारका घट हुन्छन् भन्ने जाने। त्यसरी घटत्व जहाँ जहाँ रहन्छ, घटत्व रूपी सम्बन्धको द्वारा मैले सम्पूर्ण घटलाई जाने, कालान्तरको घटलाई नै जाने, स्वर्गमा रहेको घटलाई पनि जाने, आजभन्दा करोडौँ साल पूर्व भएको घटलाई पनि जाने, करोडौँ साल पछाडि आउने घटलाई पनि जाने। यसलाई भनिन्छ इन्द्रिय सम्बन्ध नहुँदा पनि स्वर्ग कालान्तरीय देशान्तरीय वस्तुको ज्ञान हुन्छ भने त्यसलाई भन्दछन् सामान्य लक्षण सन्निकर्षद्वारा भएको अलौकिक प्रत्यक्ष। यस्तै प्रकारले कागती खाइयो भने अमिलो हुन्छ, यो रसनेन्द्रियले थाहा पाउँदछ। यस्तो हामीलाई धेरैचोटि ज्ञान भइसकेको छ, यस प्रकारको कागती हुन्छ अनि त्यो अमिलो हुन्छ भन्ने। अनि कसैले कागती काटेर दियो भने आँखाले देखेर भन्नुहुन्छ यो अमिलो छ, यो अमिलोलाई हटाऊ। अरे आँखाले त रसको ज्ञान नहुनुपर्ने भन्दा यो बेलामा ज्ञान लक्षण सन्निकर्षको द्वारा ज्ञान हुन्छ। चक्षुले कागतीको ज्ञान हुन्छ, कागतीमा अमिलोपन छ, यो इन्द्रिय सम्बन्ध नभइकन ज्ञान लक्षण सन्निकर्षको द्वारा हुन्छ। यस प्रकारले भएको ज्ञानलाई पनि अलौकिक प्रत्यक्ष भन्दछन्। त्यस्तै प्रकारले एउटा योगज प्रत्यक्ष हुन्छ। योगी सिद्ध महापुरुषहरूले योग शक्तिद्वारा भूत भविष्य वर्तमान सबै जान्नुहुन्छ, तसर्थ त्यसलाई योगज ज्ञान भन्दछन्। योग रूपी साधना रूपी सम्बन्धको द्वारा जान्यो। लेखनाथले यी विषयहरू पढिरहँदा पहिला पहिलाका ब्राह्मणहरू भूत भविष्य वर्तमान जान्दथे भनेर पढिरहँदा आफ्नो मनलाई गाली गर्नुहुन्छ। त्रिकालदर्शी जगतै कपाउने कठै उही ब्राह्मण वर्ग हुँ भने, दरिद्र कुत्ता सरी आज छु किन, तलाई मालुम छ कि यो कुरा मन। हे मन,
तँलाई त थाहा होला नि, बताइदेन भनेर। अस्तु, यस प्रकारले तीनटा अलौकिक प्रत्यक्ष हुन्छन् भने 6वटा लौकिक प्रत्यक्ष हुन्छन्। चाक्षुष, रासन, घ्राण हामीले चिन्तन गरिसक्यौँ। यहाँ चाक्षुषादि लौकिक प्रत्यक्षको कुरा गरिएको छ, अलौकिक प्रत्यक्षको कुरा यहाँ गरिँदैन। अलौकिक प्रत्यक्षको मुक्तावली आदि अरू ग्रन्थमा विशद चिन्तन गरिन्छ। अस्तु, अब मूलमा हेर्नुहोस्, मूल लाग्दछ। प्रत्यक्ष भनेको लौकिक प्रत्यक्ष ज्ञान, त्यसको हेतु भनेको कारण, इन्द्रियार्थ सन्निकर्ष पनि हुन्छ। किनकि प्रत्यक्ष ज्ञान गर्नको लागि करण इन्द्रिय हुन्छ भने बिचमा व्यापार हुन्छ, इन्द्रियार्थ सन्निकर्ष। तसर्थ कारण इन्द्रियार्थ सन्निकर्ष पनि भयो। इन्द्रियार्थ सन्निकर्ष नभइकन पदार्थलाई जान्न सकिँदैन। प्रत्यक्ष ज्ञान हेतु इन्द्रियार्थ सन्निकर्ष षड्विध। तो सन्निकर्ष कति प्रकारको छ भन्दा भन्नुहुन्छ षड्विध, अर्थात् 6 प्रकारको छ। कुन कुन हो भन्दा लेख्नुहुन्छ संयोगः, संयुक्त समवायः, संयुक्त समवेत समवायः, समवायः, समवेत समवायः, विशेषण विशेष्य भावश्च इति। पहिलो भयो संयोग, त्यसमा फेरि पछाडि समवाय जोडिदिनु भयो भने संयुक्त समवाय भयो। त्यसमा फेरि पछाडि समवाय जोडिदिनु भयो भने संयुक्त समवेत समवाय भयो। अनि केवल समवाय, त्यसपछि फेरि समवाय जोडिदियो भने समवेत समवाय हुन्छ। अनि विशेषण विशेष्य भाव भनेको विशेषण भाव, विशेष्य भाव, यस प्रकारले पृथक पृथक गरेर पदकृत्यमा सम्झाइनेछ। अब यी सन्निकर्ष कहाँ कहाँ हुन्छन् भन्दा ग्रन्थकार प्रत्येकको दृष्टान्त दिँदै आफै सम्झाउनुहुन्छ। मूलमा हेर्नुहोस्, चक्षुषा घट प्रत्यक्ष जनने संयोगः सन्निकर्षः। हजुरले पनि भन्नुहोस्, चक्षुषा घट प्रत्यक्ष जनने संयोगः सन्निकर्षः। चक्षुषा भनेको चक्षुरिन्द्रियद्वारा घट प्रत्यक्ष गर्ने बेलामा चक्षुरिन्द्रिय नामक द्रव्य हो, घट पृथ्वी नामक द्रव्य हो, अतः दुईटा द्रव्यमा संयोग सम्बन्ध हुन्छ। चक्षुषा घट प्रत्यक्ष जनने, चक्षुद्वारा घटको प्रत्यक्ष गर्ने बेलामा संयोग सन्निकर्ष अर्थात् सम्बन्ध हुन्छ। स्पष्ट गरिदिनु भयो मूलकारले। अब पदकृत्य टीका हेरौँ। संयोगम उदाहरति, संयोगलाई उदाहरण दिँदै सम्झाउनुहुन्छ। चक्षुषेति यसरी प्रतीक उठाउनु भयो। तथा च द्रव्य चाक्षुष त्वाच मानसेषु संयोग एव सन्निकर्ष इति भाव। द्रव्यको चक्षुद्वारा चाक्षुष प्रत्यक्ष गर्दा, द्रव्यको त्वगिन्द्रियद्वारा त्वाच प्रत्यक्ष गर्दा, द्रव्यको मन इन्द्रियद्वारा मानस प्रत्यक्ष गर्दा संयोग सम्बन्ध हुन्छ। अर्थात् चक्षुरिन्द्रियको द्वारा, त्वगिन्द्रियको द्वारा, मन इन्द्रियको द्वारा नै द्रव्यको प्रत्यक्ष हुन्छ। रसनेन्द्रिय श्रोत्रेन्द्रियद्वारा द्रव्यको प्रत्यक्ष हुँदैन। द्रव्यको चाक्षुष प्रत्यक्ष गर्दा, द्रव्यको त्वाच प्रत्यक्ष गर्दा, द्रव्यको मानस प्रत्यक्ष गर्दा संयोग नै सन्निकर्ष हुन्छ। यसरी टीकाकारले स्पष्ट गर्नुभयो। अब दोस्रो सन्निकर्षको दृष्टान्तपूर्वक मूलकार सम्झाउनुहुन्छ। मूलमा हेर्नुहोस्, घटरूप प्रत्यक्ष जनने संयुक्त समवाय सन्निकर्षः। चक्षु संयुक्ते घटे रूपस्य समवायात्। हजुरले पनि भन्नुहोस्, घटरूप प्रत्यक्ष जनने संयुक्त समवायः सन्निकर्षः। चक्षु संयुक्ते घटे रूपस्य समवायात्। अर्थात् घटको प्रत्यक्ष गर्दा संयोग सम्बन्ध भएको थियो, तर घट रूपको प्रत्यक्ष गर्नु पर्यो भने संयुक्त समवाय सम्बन्ध कारण हुन्छ। मूलकार आफै सम्झाउनुहुन्छ। चक्षु संयुक्ते घटे रूपस्य समवायात्। यहाँ चक्षु छ, यो चक्षु यहाँबाट निक्लिएर घटसम्म पुग्दछ। यी दुईटै द्रव्य भएको हुनाले संयोग भयो।
चक्षु संयुक्त घट भयो, त्यो घटमा समवाय सम्बन्धले रूप रहन्छ। अतः स्वसंयुक्त समवाय सम्बन्धले चक्षु घट रूपमा पुग्यो। यस्तै प्रकारले घट कर्ममा पनि लान सकिन्छ, यस्तै प्रकारले घटत्व जातिमा पनि लान सकिन्छ। जति पनि द्रव्यमा समवाय सम्बन्धले रहन्छन् तिनको प्रत्यक्ष गर्ने बेलामा संयुक्त समवाय सन्निकर्ष कारण हुन्छ। चक्षु संयुक्ते घटे अर्थात् चक्षुबाट सम्बन्ध भएको घटमा रूपस्य समवायात भनेको रूप समवाय सम्बन्धले रहन्छ, किनकि रूप गुण हो, घट द्रव्य हो, गुण र गुणीमा समवाय सम्बन्ध हुन्छ। अब पदकृत्य हेरौँ। घटरूपेति चक्षुषा इति अनुसज्जते। यहाँ चक्षुषा लेखिएको थिएन। घटरूपको प्रत्यक्ष त गर्ने केले गर्ने भन्दा योभन्दा पहिलो मूलमा चक्षुषा घट प्रत्यक्ष जनने भनेर चक्षुषा लेखिएको थियो। त्यो चक्षुषा शब्दलाई यहाँ पनि ल्याउनु पर्दछ। इति अनुसज्जते भनेको यहाँ अनुकर्ष गरेर ल्याउनु पर्दछ र मूल बनाउनु पर्दछ। चक्षुषा घटरूप प्रत्यक्ष जनने संयुक्त समवाय सन्निकर्ष गर्नुभयो भने स्पष्ट हुन्छ। तथा च द्रव्य समवेत चाक्षुषत्वाच मानस रासन घ्राणजेषु संयुक्त समवाय एव सन्निकर्ष इत्यर्थ। तथा च भन्दै टीकाकार स्पष्ट गर्नुहुन्छ। द्रव्य समवेत भनेको द्रव्यमा समवाय सम्बन्धले रहने, जो समवाय सम्बन्धले रहन्छ त्यसलाई समवेत भनिन्छ। अतः द्रव्य समवेत भयो। घटलाई लिनुभयो भने घटको रूप, घटत्व, घटक्रिया यिनको प्रत्यक्ष गर्ने बेलामा वायुमा रहेको स्पर्शको त्वगिन्द्रियद्वारा त्वच प्रत्यक्ष गर्नको लागि, त्यस्तै प्रकारले सुख दुःख अथवा आत्मत्व जातिको प्रत्यक्ष गर्नको लागि रसना संयुक्त आम भयो। त्यसमा समवाय सम्बन्धले रस रहने भएको हुनाले रसको प्रत्यक्ष गर्नको लागि घ्राण संयुक्त समवाय सम्बन्धले गन्धको प्रत्यक्ष गर्नको लागि, यति बताएका प्रत्यक्ष गर्नको लागि संयुक्त समवाय एव सन्निकर्ष संयुक्त समवाय सम्बन्ध नै हुन्छ इत्यर्थ। यो मूलको भाव यसरी निकाल्नु पर्दछ भनेर टीकाकारले स्पष्ट गरिदिनु भयो। अब तेस्रो सन्निकर्ष मूलकार उदाहरण सहित स्पष्ट गर्नुहुन्छ। मूलमा हेर्नुहोस्। रूपत्व सामान्य प्रत्यक्षे संयुक्त समवेत समवाय सन्निकर्ष चक्षु संयुक्ते घटे रूपम समवेतम तत्र रूपत्वस्य समवायात्। हजुरहरूले पनि भन्नुहोस्। रूपत्व सामान्य प्रत्यक्षे संयुक्त समवेत समवाय सन्निकर्ष चक्षु संयुक्ते घटे रूपम समवेतम तत्र रूपत्वस्य समवायात्। पहिला पदकृत्य टीकामा हेरौँ। रूपत्वेति रूपत्वात्मकम यत् सामान्यम तत् प्रत्यक्षे इत्यर्थ। यहाँ जो रूपत्व लेखिएको छ मा रहनेवाला सम्पूर्ण रूपलाई एकत्रित गर्नेवाला जो रूपत्व जाति मान्दछौँ त्यो रूपत्व जाति हो भनेर टीकाकारले स्पष्ट गर्नुभयो। रूपत्वात्मकम यत् सामान्यम तत् प्रत्यक्षे इत्यर्थ। अब अगाडि भन्नुहुन्छ। अत्रापि चक्षुषा इति अनुसज्यते। जसरी यो भन्दा पूर्वमा हामीले चक्षुषा यो पद ल्याएका थियौं, त्यस्तै प्रकारले यहाँ पनि पूर्व मूलमा झैं पूर्वको मूलबाट चक्षुषा यो पद लिएर आउनु पर्दछ। जनन यो शब्द पनि ल्याउनु पर्दछ। चक्षुषा यसलाई गंगा प्रवाह न्यायले बगाउँदै ल्याउनु पर्दछ भने घटरूप प्रत्यक्ष जननेमा नचाहिएको हुनाले मण्डुक प्लुतिन न्यायले भ्याकुतो झैं उफारेर ल्याउनु पर्दछ। अब मूल बन्दछ
चक्षुषा रूपत्व सामान्य प्रत्यक्ष जनने संयुक्त समवेत समवायः सन्निकर्ष। आफैले सम्झाउनुहुन्छ चक्षु संयुक्ते घटे, यहाँ चक्षु छ, तेज स्वरूप भएको हुनाले यहाँबाट निक्लेर गयो। घट पृथ्वी भएको हुनाले दुईटैमा संयोग भयो, चक्षु संयुक्त घट भयो, चक्षु संयुक्ते घटे। त्यो घटमा समवाय सम्बन्धले रूप रहन्छ, अर्थात् त्यसमा समवेत भयो रूपको रूपमा रूपत्व जाति भएको हुनाले समवाय सम्बन्धले रहन्छ, किनकि जाति र व्यक्तिमा समवाय मान्दछौँ हामीहरूले। तसर्थ चक्षु संयुक्त घट भयो, त्यसमा समवेत रूप भयो अनि त्यसमा समवाय सम्बन्धले रूपत्व रहने भएको हुनाले चक्षुद्वारा रूपत्वको प्रत्यक्ष गर्ने बेलामा चक्षु संयुक्त समवेत समवाय सम्बन्ध हुन्छ। घ्राणेन्द्रियद्वारा गन्धत्वको गर्दा घ्राण संयुक्त समवेत समवाय, मनद्वारा सुखत्व दुःखत्वको गर्दा मन संयुक्त समवेत समवाय इत्यादि प्रकारले जान्नुपर्दछ। अब टीकाकार भन्नुहुन्छ तथा च द्रव्य समवेत समवेत, द्रव्य भनेको पृथ्वी जल तेज इत्यादि, त्यसमा समवाय सम्बन्धले रहने गुण क्रिया, त्यसमा पनि समवाय सम्बन्धले रहने जातिको प्रत्यक्ष गर्ने बेलामा कुन कुन प्रत्यक्ष हुन्छ भन्दा रूपत्वादि हुन् भने चक्षुरिन्द्रियले हुन्छ, रसत्वादि हुन् भने रसनेन्द्रियले हुन्छ, गन्धत्वादि हुन् भने घ्राणेन्द्रियले हुन्छ, स्पर्शत्वादि हुन् भने स्पर्श अर्थात् त्वगिन्द्रियले हुन्छ, सुखत्वादि हुन् भने मन इन्द्रियद्वारा हुन्छ। तसर्थ यति प्रत्यक्ष गर्नको लागि संयुक्त समवेत समवाय एव सन्निकर्ष इति भाव, संयुक्त समवेत समवायन सन्निकर्ष हुन्छ। यसरी स्पष्ट गर्नुभयो कुन कुन इन्द्रियद्वारा द्रव्य समवेत समवेतको प्रत्यक्ष हुन्छ भनेर। अब यहाँ सानो प्रश्न उठाउनुहुन्छ, पदकृत्यमा हेरौँ त। अथ द्रव्य तत्समवेत प्रत्यक्षेपि संयुक्त समवेत समवाय एव सन्निकर्ष अस्तु इति चेत न एतत्, अर्थात् अथ भनेको यी तीनटा सन्निकर्षको निरूपण गरिसकेपछि यो कुरा बुझिन्छ। पहिलो नम्बरको सम्बन्ध घट प्रत्यक्ष गर्नको लागि रहेछ, दोस्रो नम्बरको सम्बन्ध घटरूप प्रत्यक्ष गर्नको लागि रहेछ, तेस्रो नम्बरको सम्बन्ध घटत्व जातिलाई प्रत्यक्ष गर्नको लागि रहेछ। यति बुझिसकेपछि मनमा एउटा प्रश्न अवश्य हुन्छ। के हुन्छ अगाडि सम्झाउनुहुन्छ। द्रव्य तत्समवेत प्रत्यक्षेपि एक नम्बरको संयोगद्वारा हुने प्रत्यक्ष, दुई नम्बरको संयुक्त समवाय सम्बन्धद्वारा हुने प्रत्यक्ष पनि, तीन नम्बरको जो सम्बन्ध छ संयुक्त समवेत समवाय त्यसैले हुँदो रहेछ। तसर्थ संयोग सम्बन्ध र संयुक्त समवाय सम्बन्ध नमानौँ। द्रव्य तत्समवेत प्रत्यक्ष भनेको एक नम्बरद्वारा हुने जो द्रव्यको प्रत्यक्ष अनि दुई नम्बरद्वारा हुने द्रव्य समवेतको प्रत्यक्षको लागि पनि संयुक्त समवेत समवाय एव सन्निकर्ष अस्तु, संयुक्त समवेत समवाय अर्थात् तीन नम्बरको सम्बन्ध नै मानौँ। एक नम्बर दुई नम्बर मान्नु पर्दैन। 6वटा सन्निकर्ष मध्ये जम्मा 4वटा मानौँ। संयुक्त समवेत समवाय, समवाय समवेत समवाय, विशेषण विशेष्य भाव, यस प्रकारले जम्मा 4वटा मानौँ भनेर टीकाकारले प्रश्न उठाउनु भयो। द्रव्य अर्थात् घटको प्रत्यक्ष कसरी हुन्छ त भन्दा चक्षु संयुक्त भयो कपालिका, किनकि घटको अवयव कपाल हो अनि त्यो कपालको पनि अवयव खपेटा भन्छौँ हामीहरूले, त्यो के हो कपालिका हो। खपेटा मिलेर कपाल बन्दछ, यस्तो आधा भाग मिलेर कपाल बन्दछ अनि त्यो आधा आधा मिलेर घट बन्दछ। चक्षु संयुक्त भयो कपालिका अनि त्यसमा समवाय सम्बन्धले रहन्छ कपाल अनि त्यसमा पनि समवाय सम्बन्धले रहन्छ घट। अतः घटको प्रत्यक्ष
चक्षु संयुक्त समवेत समवाय सम्बन्धले पनि हुने भयो। त्यस्तै प्रकारले घट रूपको पनि प्रत्यक्ष हुन सक्दछ। अब चक्षु संयुक्त भन्ने बेला कपालिका नलिएर कपाल लिने, चक्षु संयुक्त भयो कपाल, त्यसमा समवाय सम्बन्धले रहन्छ घट, त्यसमा फेरि समवाय सम्बन्धले रहन्छ घटरूप। तसर्थ 3 नम्बरको सम्बन्ध अर्थात् चक्षु संयुक्त समवेत समवाय सम्बन्धद्वारा घटत्व अथवा घटरूपादि जो द्रव्य समवेत छन् तिनको पनि प्रत्यक्ष हुने भएको हुनाले 1 नम्बरको सम्बन्ध र 2 नम्बरको सम्बन्ध मान्ने आवश्यकता छैन। इति चेत यस्तो भन्छौ भने न एतत्, यो तिम्रो कुरा ठिक हुन सक्दैन। ईश्वरात्मादे आत्मसुखादे अनध्यक्षत्व प्रसङ्गात्, आत्माको र आत्मामा रहेको सुखको अध्यक्ष भनेको प्रत्यक्ष, अनध्यक्ष भनेको अप्रत्यक्ष हुने आपत्ति आउँछ। घटको पो अवयव हुन्थ्यो, कपालिका कपाल अनि घट, तर आत्माको त हुँदैन। मनबाट संयुक्त भयो, सिधै आत्मा अवयव नहुने भएको हुनाले, अनि त्यसमा समवाय सम्बन्धले रह्यो सुख, अनि त्यसमा फेरि समवाय सम्बन्धले रह्यो सुखत्व। यो 3 नम्बरको सम्बन्ध त सिधै सुखत्वमा पुग्यो, आत्मा र आत्मसुखमा रोकिएन। तसर्थ आत्माको प्रत्यक्ष गर्नको लागि संयोग सम्बन्ध मान्नु पर्दछ। मन संयुक्त भयो आत्मा, अतः संयोग सम्बन्धद्वारा आत्माको प्रत्यक्ष भयो। आत्मसुखादे भनेको आत्मामा रहनेवाला सुख दुखादिको प्रत्यक्ष 3 नम्बरको सम्बन्धले हुँदैन, किनकि मनबाट संयुक्त भयो आत्मा, त्यसबाट संवेद भयो सुखादि, अनि त्यसको समवाय सिधै सुखत्व दुखत्वमा जान्छ, सुख दुखादिको प्रत्यक्ष नहुने आपत्ति आउँछ। तसर्थ 2 नम्बरको सम्बन्ध मान्नु पर्दछ। मनबाट संयुक्त भयो आत्मा, त्यसमा समवाय सम्बन्धले रहन्छ सुख दुखादि, यसरी प्रत्यक्ष गर्नको लागि 1 नम्बर र 2 नम्बर मान्नु पर्दछ भने घटादिको प्रत्यक्षको लागि पनि स्वीकृत संयोग घट रूपादिको प्रत्यक्षको लागि अवश्य क्लिप्त संयुक्त समवाय सम्बन्धलाई मान्नु पर्दछ। यहाँ अब ईश्वर आत्मादिमा ईश्वर शब्द लेखिएको छ, त्यसको अर्थ मैले आजसम्म बुझेको छैन, किनकि नैयायिकको घरमा यो मनद्वारा अरूको आत्माको प्रत्यक्ष हुन सक्दैन। नैयायिकहरूले चिन्तन गर्दछन् सबैको आत्मा त विभू छ, मेरो मन सबै आत्मासित छोइयो, अतः सबैको आत्माको अथवा सबैको आत्मामा रहेको सुख दुःखको मलाई प्रत्यक्ष हुनुपर्ने, यस्तो प्रश्न भइरहँदा परात्मा व्यावृत्त आत्ममनोसंयोगले कारण मान्दछन्। तसर्थ मेरो आत्माले पर आत्मा ईश्वरको प्रत्यक्ष गर्न सक्दैन। किन यहाँ ईश्वर लेख्नुभयो यो मैले आजसम्म बुझेको छैन। आज यति नै गरौँ। हरि ओम तत्सत्।